कर्णाली प्रदेशका सभामुख राजबहादुर साईले प्रदेशमा खुल्ला संसदको अवधारणालाई नीतिगत व्यवस्था गर्न लागेको बताउनु भएको छ। प्रदेश सभामुख साईले खुल्ला संसदको अवधारणालाई नीतिगत रूपमा सम्बोधन गर्न नियमावलीमा संशोधन गर्न लागेको बताउनु भएको हो। उहाँले खुल्ला संसदको निर्माण गर्दा सुरुमा भएका अपुग नीतिलाई पूर्ण गरेर व्यवस्थित बनाउन लागेको बताउनुभयो। सभामुख शाहीले खुल्ला संसदको अवधारणा कर्णाली प्रदेशमा स्थापित भइसकेको उल्लेख गर्दै यसलाई अझ विस्तृत र व्यवहारिक बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले व्यवहारिक रूपमा अनुभव हासिल गरी बढी प्रभावकारी बनाउन नागरिक बुद्धिजीवी र सम्बन्धित पक्षहरूसँग सुझाव लिने काम शुरू गरेको बताउनुभयो। उहाँले खुल्ला संसदलाई थप व्यवस्थित र पारदर्शी बनाउन नयाँ योजना बनाउने काममा प्रदेश सभा रहेको दावी गर्नुभयो। खुल्ला संसदको अवधारणालाई पनि अप्लाई गर्नलाई हामी नियमावलीमा पनि व्यवस्था गर्दैछौँ। प्लस चाहिँ नै केही अपुगहरू जो हामीले सुरुमा निर्माण गर्दाखेरि नियमावलीमा रहेका थिए त्यो हाम्रो कानुन निर्माणको प्रक्रियामा केही अपुगहरू चाहिने थिए तिनीहरूलाई पनि हामी फुलफिल गर्दैछौँ। प्रक्रियाहरू निर्धारण गर्दाखेरि त्यसलाई पनि एडभान्स बनाउँदैछौँ। खुल्ला संसदको अवधारणा खास गरी अब हाम्रो प्रदेशमा स्थापित भइसकेपछि यसलाई अझ विस्तृत बनाउँदै लैजाने व्यावहारिक रूपमा हामीले चाहिँ नै अनुभव हासिल गरेर अझ बढी यसलाई कसरी प्रभावकारी रूपमा अवलम्बन गर्न सकिन्छ लागू गर्न सकिन्छ भन्ने सन्दर्भमा सबैका राय सुझावहरू हामीले लिने प्रक्रिया सुरु गरेका छौँ र हामीले के गर्न सक्छौँ यसमा थप योगदान के गर्न सक्छौँ हामी गर्ने हामीले योजना बनाएका छौँ।